ल हेर्नुहोस् त एउटा क्वेसन मैले फेरि यहाँनिर दिइरहेको छु तपाईँहरूलाई। क्वेसन के छ? एक्जाम्पल 2 म्याक्सिमाइज के प्रब्लम अहिले गरौँ है, मिनिमाइजेसन कहिले नगरौँ। पहिला यो कम्प्लिट पहिला सिकौँ, प्र्याक्टिस गरौँ, त्यसपछि अर्को परिवर्तन गरौँला, मेथडहरू परिवर्तन गरौँला। म्याक्सिमाइज z इक्वल्स टु 6x1 प्लस 8x2 है। ल अब त्यसपछि सब्जेक्ट टु x1 प्लस x2 लेसर इक्वल्स टु 5, 3x1 minus 2x2 lesser equals to 12, x1 x2 दुईटै पोजिटिभ। ओके, अब सबभन्दा पहिला यसलाई स्ट्यान्डर्ड फर्ममा रिड्युस गर्छौँ। त सल्युसन अब स्ट्यान्डर्ड फर्म हेर्नुहोस्। स्ट्यान्डर्ड फर्म अफ एलपीपी अफ द एलपीपी अफ लिनियर प्रोग्रामिङ प्रब्लमको स्ट्यान्डर्ड फर्म। त्यो स्ट्यान्डर्ड फर्मको लागि हामीले फेरि के लेख्छौँ? म्याक्सिमाइज z इक्वल्स टु 6x1 प्लस 8x2। अझै थप्न बाँकी छ एकछिन। त्यसपछि सब्जेक्ट टु पहिलो कन्स्टेन्ट लेख्नुहोस् त, x1 प्लस x2, अनि यसमा इक्वल टु गरिदिनु पर्ने हुन्छ। इक्वल टु 5 भन्नुहोस् त। अब इक्वल टु 5 भनेपछि हामीले स्ल्याक भेरिएबल थपिदिनु पर्ने हुन्छ s1। थाहा छ तपाईँलाई? s1 यो भयो युज्ड यो अनयुज्ड, यो कुरो मैले डिस्क्राइब गरिसकेको छु। त्यसै गरी अर्को 3x1 माइनस 2x2, अनि यहाँ इक्वल टु 12 गर्नलाई अर्को स्ल्याक भेरिएबल s2 थपिदिन्छौँ। त्यसो भए द्याट इज अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेखौँ त, द्याट इज म्याक्सिमाइज z इक्वल्स टु 6x1, दुईवटा भेरिएबल थप्यौँ s1 s2, 8x2 प्लस 0s1 प्लस 0s2 सब्जेक्ट टु कन्स्ट्रेन्ट्स। सब्जेक्ट टु कन्स्ट्रेन्ट्स कुन कन्स्ट्रेन्ट हो? सब्जेक्ट टु कन्स्ट्रेन्ट यो x1 प्लस x2 प्लस 1 इन्टु s1 s2 छैन भने 0 इन्टु s2 इक्वल्स टु 5, 3x1 माइनस 2x2 प्लस s1 छैन है, यहाँ s2 छ, त्यही भएर 0s1 प्लस 1s2 इक्वल्स टु 12। अर्को यो के छ? x1 पनि पोजिटिभ, x2 पनि पोजिटिभ, s1 पनि पोजिटिभ र s2 पनि पोजिटिभ भयो। अब यसपछि हामीले अब नेक्स्ट स्टेप के छ? सिम्प्लेक्स टेबल 1। अब यसलाई हामीले सिम्प्लेक्स टेबल 1 मा प्लट गर्छौँ। सिम्प्लेक्स टेबलको फर्ममा रिड्युस गरिदिन्छौँ है त। ल हामीले स्ट्यान्डर्ड फर्म लेखिसकेपछि अब टेबुलेसन गरौँ त। सिम्प्लेक्स टेबल 1 हैन, सिम्प्लेक्स टेबल फर्स्ट। सिम्प्लेक्स टेबल 1 के छ त? यहाँ रो R1 R2 यहाँ हामीले बेसिक भेरिएबल लेख्छौँ बीभी। बेसिक भेरिएबल पछि कन्स्टेन्ट टर्म, त्यसपछि भेरिएबलको कोफिसिएन्ट कुन छ? एउटा x1, अर्को x2, त्यसपछि x3 हैन, के रे? s1 र अर्को छ हामीसँग s2।
S1 र अर्को S2 ल अब ल यसपछि माथि हामीले के लेख्छौँ यहाँनिर सिजे हैन सिजे भनेको के को कोफिसिएन्ट यसले कन्सिस्ट गर्छ अब्जेक्टिभ फङ्सनको कन्स्टेन्ट लिन्छ हैन यहाँनिर रेसियोज लिन्छौँ हामी यहाँनिर है ल R1 R2 यहाँ त्यसपछि यहाँ ZJ त्यसपछि ZJ माइनस CJ बाट डिसिजन गर्छौं ल यति हामीलाई कलमको रिक्वायर छ ल यो भयो अब हेर्नुस् त ओके ल सिम्प्लेक्स टेबल 1 मा कोफिसिएन्ट भन्नुस् त CJ कति x1 को कोफिसिएन्ट 6 अनि फेरि 6 त्यसपछि 6800 हैन अनि यसपछि 6800 पछि अर्को अब यो कस्ट बेसिक भेरिएबल ल हेर्नुस् त्यसपछि यो x1 कोफिसिएन्ट कति लेख्छौं x1 कोफिसिएन्ट 1 त्यसपछि 1 अनि फेरि 1 1 अनि 1 अनि 0 हो कि नै त्यसपछि अर्को भन्नुस् त अर्को कति छ हेर्नुस् त 3 -2 0 1 ठीक छ 0 अनि कन्स्टेन्ट भ्यालु भन्नुस् त कन्स्टेन्ट भ्यालु कति छ पहिलो इक्वेसनको कन्स्टेन्ट हामीसँग कति छ 5 र 12 5 र यो भयो हाम्रो 12 5 र 12 अनि अब बेसिक भेरिएबल भन्नुस् त बेसिक भेरिएबल कुन हो S1 S2 हो S1 र यो S2 हाम्रो बेसिक भेरिएबल हो हैन र कोफिसिएन्ट बेसिक भेरिएबलको कोफिसिएन्ट कुन हो बेसिक भेरिएबलको कोफिसिएन्ट 0 र 0 ल बेसिक भेरिएबलको कोफिसिएन्ट 0 र 0 यसरी गर्दा पनि हुन्छ ओके अब हामीले ZJ कसरी क्याल्कुलेट गर्छौं ZJ यो बेसिक भेरिएबलको कोफिसिएन्ट इन्टु यो प्रोडक्ट गर्छौं 0 * 5 प्लस 0 * 12 त 0 0 * 1 प्लस 0 * 3 अगेन 0 0 * 1 प्लस 0 * -2 0 त यहाँनिर सबै भ्यालु 0 किनभने यो कोफिसिएन्ट नै 0 छ अब ZJ माइनस CJ गर्नुस् त ZJ माइनस CJ क्याल्कुलेसन गरौँ त ZJ माइनस CJ कति हुन्छ ZJ माइनस CJ भनेको ZJ माइनस CJ यहाँ छ -6 ZJ माइनस CJ को भ्यालु कति हुन्छ त यहाँ -6 -2 अनि फेरि -2 र हैन 0 -8 त -8 यो 0 0 0 0 ल हेर्नुस् त यहाँ हुनुपर्ने ZJ माइनस CJ के हुनुपर्ने अल ZJ माइनस CJ आर नट non-negative so the solution is not so the solution is not optimum solution optimum छैन है त ल भयो अब हेरौं अब यसबाट हामीले की रो र की कलम सिलेक्सन गर्छौं अब रेशियो पहिला की कलम कुन लिन्छौ भन्नुस् त की कलम चुज गर्ने टेक्निक के छ एउटा मैले कसैलाई तपाईहरुलाई बेसिक यो लिनियर प्रोग्रामिङ सम्बन्धी बेसिक कन्सेप्ट क्लास छुटेको छ भने मैले एउटा भिडियो चाहिँ अपलोड गरेको छु तपाईहरुले थाहा पाउनु भयो कि भएन त्यो चाहिँ हेर्नु होला है
हेर्नु भएको छ? ल ल हो त्यसले बेसिक कन्सेप्ट कसरी कुन कुन सिलेक्सन गर्ने मैले स्टेप वाइज भनेको छु फर्स्टदेखि नै। ल भयो, त्यति हेर्नुभएको छ भने यो यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ। अब भन्नुहोस् त यहाँ कुन हामीलाई की कलम सिलेक्सन गर्नु छ त कुन की कल यो हामीसँग कलम छ 1 2 3 4 कुन कलमलाई हामीले की कलमको रूपमा लिन्छौँ भन्नुहोस् त? हो म्याक्सिमम नेगेटिभ यो भयो तपाईँको की कलम हो कि नै। ल की कलम यो भयो अनि की कलम ल यो सिलेक्सन गऱ्यो हामीले की कलमको रूपमा यो भयो हाम्रो की कलम। यहाँबाट यो भयो की कलम हैन। ल अब की कलम भइसकेपछि त्यसपछि रेसियो क्याल्कुलेसन गर्छौँ। ल रेसियोको भ्यालु भन्नुहोस् त कति हुन्छ? रेसियोको भ्यालु 5/-6 कन्स्टेन्ट बाई की एलिमेन्ट त 5/1 भनेपछि 5 र 12/-2 -6। अनि अब की रो सिलेक्सन गर्नुहोस् त। की रो कसरी हो? की रो सिलेक्सन गर्ने टेक्निक के छ त हाम्रो? मिनिमम लिस्ट पोजिटिभ रेसियो। त हामीले अब की रो सिलेक्सन गर्नुपर्दा यो हैन, की रो सिलेक्सन गर्नुपर्दा यो भयो। अब की रो कुन भयो त? यो यहाँदेखि यहाँसम्म यो की रो भयो। हेर्नुहोस् यो हाम्रो अब यो के हुने भयो त? की रो। अब की रो र की कलमको इन्टरसेक्सन भ्यालु भन्नुहोस् त। की रो र की कलमको इन्टरसेक्सन भ्यालु 1 यो चाहिँ तपाईँको। र यसलाई दुईटै नेगेटिभ आउने कन्डिसन नै हुन्छ। दुईटै नेगेटिभ आयो भने हामीले केही भन्न सक्दैनौँ। दुईटै नेगेटिभ आउँदैन रेसियो प्राय। अब त्यसपछि हेर्नुहोस्, अब यस्तो केसमा दुईटै नेगेटिभ आयो भने सल्युसन गर्न सक्दैनौँ नि, त्यो अनसल्भ हुन्छ, सल्युसन हुँदैन त्यसको। त्यही भएर अपोजिट साइनको हुनैपर्छ। दुईटै सेम साइन हुनु भनेको प्यारलेल भइदिनु हो, स्ट्रेट लाइन। त प्यारलेलमा त कतै इन्टरसेक्सन नै हुँदैन। इन्टरसेक्सन नभएपछि सल्युसन हुँदैन, नो सल्युसन भन्छौँ नि त्यस्तो केसमा हैन। हामीले 9-10 मा पढेको थियो नि, m1 = m2 स्लोप नै इक्वल भइदियो भने प्यारलेल। त स्लोपको डाइरेक्सन सेम हुन सक्ने सम्भावना हुन्छ नि। त्यही भएर अब हेर्नुहोस् यहाँनिर ल अब की एलिमेन्ट यहाँनिर कुन भयो त? की एलिमेन्ट 1। अब हामीले के गर्छौँ? कुन रोलाई अपडेट गर्छौँ फर्स्टमा? किनभने अब यो टेबलले हामीलाई अप्टिमम सल्युसन दिएन। यो टेबलबाट हामीले अप्टिमम सल्युसन प्राप्त गर्न सकेनौँ। त्यही भएर सिम्प्लेक्स टेबल, अर्को सिम्प्लेक्स टेबल हामीले कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। अर्को सिम्प्लेक्स टेबलमा जानुपर्ने हुन्छ। अर्को सिम्प्लेक्स टेबलमा कुन सबै भ्यालुजहरू अपडेट गर्छौँ। R1 र R2 को भ्यालुजहरू अपडेट गर्छौँ। त अपडेट भनेको न्यू। त फर्स्टमा दुईटा रो छ R1 R2। त फर्स्टमा हामीले कुन रोलाई अपडेट गर्छौँ भन्नुहोस् त? कुन रो? R1। ल R1 लाई किन अपडेट गर्छौँ फर्स्टमा? त्यसको रिजन तपाईँलाई थाहा छ? किनभने हामीले भनेको छ जुन की रो हुन्छ नि, की रो, त्यसलाई पहिला अपडेट गर्छौँ। त की रो त R1 नै छ हेर्नुहोस्। त्यही भएर की रोलाई अपडेट गर्ने रुल छ। त्यही भएर हामीले की रोलाई नै अपडेट गर्छौँ। त की रो भनेको त R1 हो। त न्यू R1 कसरी क्याल्कुलेट गर्छौँ हेर्नुहोस् त। न्यू R1 क्याल्कुलेसन गर्ने फर्मुला के छ? न्यू R1 ओल्ड R1 अपन की एलिमेन्ट अब हेर्नुहोस् त। ओल्ड R1 की एलिमेन्ट कति छ? 1 भनेपछि न्यू R1 र ओल्ड R1 त सेम भयो। हेर्नुहोस् परिवर्तनै भएन, यो 1 भइदिएको हुनाले। त न्यू R1 कति भयो त्यही पनि लेखौँ त। न्यू R1 डाइरेक्ट लेख्न सक्छौँ हामीले। ओल्डमा 1 ले डिभाइड गर्दा त डाइरेक्ट हामीले न्यू R1 त परिवर्तन नै भएन, ओल्ड R1 जतिकै भयो। त तपाईँले यहाँनिर टाइम वेस्ट नगरेर अगाडि बढ्न सक्नुहुन्छ। नभए न्यू R1 लेखिदिउँ एक लाइन। न्यू R1 भनेको ओल्ड R1/2। त ओल्ड R1 कति छ? ओल्ड R1 छ, पहिला ओल्ड R1 नै लेखौँ, प्रक्रियामा जाउँ। अहिले सुरुमा पढिरहेको छौँ नि, त्यही भएर ओल्ड R1 पहिला कपी गरौँ। ओल्ड R1 छ 5 1 1 1 0। अब न्यू R1 यसमा 1 ले डिभाइड गरौँ त सेम नै हुन्छ। ओल्ड R1 र न्यू R1
सेम नै भयो है, अपडेट गर्दा पनि सेमै आयो, हेर्नुहोस् सेम नै आयो, किनभने 1ले डिभाइड गर्नुपर्ने भयो। त यो R1 भइसक्यो अपडेट। अब R2लाई अपडेट गरौँ। अब त न्यू R2 कसरी क्यालकुलेट गर्ने, ओल्ड R2 माइनस अनि न्यू R1 इन्टु कतिले मल्टिप्लाई गर्छौँ भन्नुहोस् त, यहाँ कतिले मल्टिप्लाई गर्छौँ, तलको यसलाई 0 बनाउनु छ नि, होइन होइन, A1 छ भने यसलाई 0 बनाउनु छ त -2ले। R2 को की एलिमेन्ट कति छ, R2 को की कलममा भएको एलिमेन्ट, यो दुईटा की कलममा भएको एलिमेन्ट होइन, यसलाई त 1 बनाइसक्यौँ, यसलाई अब 0 बनाउनु छ त की कलमको एलिमेन्टले यहाँ मल्टिप्लाई गर्ने। सधैँ यो याद राख्नु होला है, अलवेज की कलम, त्यसकै R2लाई चेन्ज गरिरहेको छु भने की कलमको एलिमेन्टले सधैँ मल्टिप्लाई गर्नु होला। त -2 छ भने -2, यो पनि मैले भनेको छु, ध्यान दिएर हेर्नु होला। ल अब R1 त भइसक्यो। अब हामीले यहीँनिर यो त टेबल मेट दिइदौँ। अब यहीँ म लेखिदिन्छु तपाईँहरूको लागि यहाँनिर। त के छ भन्दाखेरि R2 भयो त न्यू R2 को लागि ओल्ड R2 त हेयर, यसपछि है, यसपछि यहाँ, यसपछि तपाईँले यहाँ लेख्नुहोस् त हेयर, पहिला ओल्ड R2 त्यहाँनिर ओल्ड R2 कति छ, 12 3 -2 0 1। ल ओल्ड R2 त भयो। अब न्यू, अब त्यसपछि -2 न्यू R1, त्यसपछि यहाँ के गर्छौँ, -2 इन्टु न्यू R1 गर्छौँ। ल -2 इन्टु न्यू R1 गर्नुहोस् त, यो गरिसक्यौँ। अब यति गरिरहेको छौँ त न्यू R1लाई -2ले मल्टिप्लाई गर्नुहोस् त, यसलाई -2ले गर्दा -10 -2 र यो 0 हुनुपर्ने नि, यहाँ 0 हुन्छ, 0 र यो भयो तपाईँको 0। ल त यो दुईटा हामीले हेरिसक्यौँ। अब हामीले के गर्छौँ, यो दुईटैलाई घटाएर न्यू R2 ल्याउँछौँ। तब न्यू R2 भनेको तपाईँको न्यू R2 कति हुन्छ, यो दुईटैलाई घटाउने। ल यो दुईटैलाई सब्ट्र्याक्ट गर्दा कति आउँछ भन्नुहोस् त, यो दुईटैलाई घटाउनुहोस् त, यो घटाउँदा माइनस माइनस प्लस भइदिन्छ, यो प्लस माइनस, यो दुईटैलाई घटाउँदा माइनस माइनस प्लस, माइनस माइनस प्लस, अनि यो प्लस माइनस। ल यो कति भयो, 12 र 10 22 भयो, 3 र 2 5, यो 0, प्लस माइनस माइनस क्यान्सल हुँदा 0, यो 2 र यो 1। ल न्यू R2 पनि आयो। ल अपडेट गरिदिउँ। त्यसपछि जाउँ हामी सिम्प्लेक्स टेबल 2 मा। अब हामी कुनमा गइरहेछौँ, सिम्प्लेक्स टेबल 2। अब सिम्प्लेक्स टेबल 2 मा जाउँ, माथिको सेम रहन्छ, सिम्प्लेक्स टेबल 2 मा यो अपडेट हुन्छ। अब हेर्नुहोस्, टेबल बनाउनुहोस् त, अब यस्तै सेम टेबल बनाउनुहोस्, यस्तो सेम टेबल गर्नुहोस्। ल यो टेबल भयो, माथिको त सेम रहन्छ CJ। अब फर्स्ट न्यू R1 मा कति छ, -5 5 5 1 1 1 5 1 1 1 अनि 0। त्यसपछि R2 न्यू R2 यहाँ छ, न्यू R2 मा 22 5 0 2 1। ल अब मलाई भन्नुहोस् त बेसिक भेरिएबल कुन हो, बेसिक भेरिएबल भन्नुहोस् त, x2 र s2। बेसिक भेरिएबल भयो तपाईँको 10 10 भनेको x2 है। त यहाँनिर हाम्रो बेसिक भेरिएबल भयो x2 र अर्को 1001 भनेपछि s2। ल यसको कोफिसिएन्ट भन्नुहोस् त, x2 को कोफिसिएन्ट कति छ अब्जेक्टिभ फङ्सनमा, 8। ल 8 छ है त, 8 र s2 को कोफिसिएन्ट 0। अब सम अफ प्रोडक्ट गर्नुहोस् त, 8 5 40 40 प्लस 0, त यो त 0 ले मल्टिप्लाई गर्दा 0 नै भयो, यो मल्टिप्लाई गर्दा 8 × 1 प्लस 0 8। त्यसपछि यसको भ्यालु 8, यसको भ्यालु 8, यसको भ्यालु 0। अब 8 - 6 8 - 6 कति भयो, हुने भयो त 2। 8 - 6 2, 8 - 8 0, 8 - 0 8, 0 - 0। हेर्नुहोस् त अल अब पोजिटिभ आयो,
ल हेर्नुहोस् त अब all zj minus cj are non negative, so the solution is के त भन्दाखेरि the solution is optimum. ठिक छ। अब सल्युसन अप्टिमम भइसकेपछि हेर्नुहोस् के गर्नु छ, म्याक्सिमम जेड क्यालकुलेसन गर्नु छ। त हेन्स हेर्नुहोस् त म्याक्सिमम जेड इक्वल्स टु 40 अनि x2 को भ्यालु हामीलाई x1 x2 S1 र S2 को भ्यालु क्यालकुलेट गर्नु छ। त x1 छैन यहाँ बेसिक भेरिएबलमा त 0, x2 को भ्यालु कति छ 5, x2 को भ्यालु 5, x2 को भ्यालु 5 र S2 को भ्यालु 22, S2 को भ्यालु 22, S2 को भ्यालु 22 अनि S1 को भ्यालु 0। यो लेख्ने, यो x2 को भ्यालु 5 कन्स्टेन्ट भ्यालु है। अनि त्यसपछि x1 त छैन यहाँ बेसिक भेरिएबलमा, त्यही भएर छैन भने 0, जुन छैन यहाँ दुईटा छ नि, एउटा 5 एउटा 22, त 5 र 22 त लेख्यौँ, 5 र 22 लेख्यौँ, हो कि नि? यो 5 र 22 लेख्यौँ। अब बाँकी 0 लेखिदिनु होला। चारवटा भेरिएबल छ नि, 1 2 3 4, त्यहाँ भएको भेरिएबलको यो भ्यालु लेख्नु होला। अब तपाईँले ओरिजिनल यो त डाइरेक्ट 40 लेख्दा पनि भयो यही भ्यालु, नभए तपाईँले पहिला यो भ्यालु लेखिदिनुहोस्, त्यसपछि जेडको फर्मुला, जेडको के छ क्वेसनमा, जेड कति छ भन्नुहोस् त, अब्जेक्टिभ फङ्सन 6x 8x2, त भ्यालु पुट गरेर पनि हेर्न सक्नुहुन्छ। 6 × 0 प्लस 8 × 5 त 40 आयो नि त, त्यही पनि यही आएको होइन त। तपाईँले फर्स्टमै यहाँ हेरेर यहाँबाट डाइरेक्ट लेख्न सक्नुहुन्छ, नभए यो भ्यालु लेखेर x र y को x1 x2 s1 s2 को भ्यालु लेखेर अनि सब्स्टिट्युट गरे पनि भयो। त यो भयो हाम्रो डिसिजन। त सबैजनाले बुझ्नुभयो यो? ओके ल, यो कम्प्लिट भयो यसको सल्युसन। अब नेक्स्ट क्वेसनमा जाउँ। एक्जाम्पल ल हेर्नुहोस्, एक्जाम्पलमा म्याक्सिमाइज गर्नु छ हामीलाई। म्याक्सिमाइज जेडको म्याक्सिमाइज गर्नु छ, कति छ 2t प्लस 4c प्लस 3b, सब्जेक्ट टु 3t प्लस 4c प्लस 2b लेसर इक्वल्स टु 60, अर्को 2t प्लस 4c प्लस 2b लेसर इक्वल टु 80। त्यसपछि तीनवटा छ यसमा, 3c प्लस 2b लेसर इक्वल्स टु 80 एन्ड त्यसपछि tcb लेसर इक्वल्स b पोजिटिभ। यहाँनिर x1 x2 x3 छैन, नभएर tcb छ है त। अब हेरौँ, यसलाई सल्भ गर्नु छ, यो लिनियर प्रोग्रामिङ प्रब्लम्सलाई सल्भ गर्नु छ। त अब यसको सल्युसनमा स्ट्यान्डर्ड फर्म लेखौँ त, सल्युसन स्ट्यान्डर्ड फर्ममा हेर्नुहोस् त के लेख्ने भन्नुहोस् त, तपाईँहरू भन्न सक्नुहुन्छ। अब
maximize z equals to कतिवटा स्ल्याक भेरिएबल यहाँ इन्ट्रोड्युस हुन्छ भन्नुहोस् त कतिवटा स्ल्याक भेरिएबल हुन्छ यसको लागि s1 यसको लागि s2 यसको लागि s3 तीनवटा त कति हेर्नुहोस् त 2t प्लस 4c प्लस 3b प्लस 0 इन्टु s1 प्लस 0 इन्टु s2 प्लस 0 पोइन्ट छैन है यहाँ पोइन्ट इन्टु भन्ने सम्झिनु होला 0 इन्टु s3 यो s1 s2 s3 छ है त यहाँ ल सब्जेक्ट टु यसको भन्नुहोस् त कति लेखौँ 3t प्लस 4c प्लस 2b अनि 1s1 0s2 प्लस 0s3 इक्वल्स टु बस त्यसै गरी अर्को t प्लस 2t प्लस 4c प्लस 2b 0s1 1s2 0s3 इक्वल्स टु 80 ल तेस्रो भन्नुहोस् t प्लस 3c प्लस 2b 0s1 0s2 इक्वल्स टु अब भन्नुहोस् त त्यसो भए एन्ड t c b s1 s2 s3 यो सबै के त पोजिटिभ वेयर s1 s2 एन्ड s3 आर स्ल्याक भेरिएबल्स ल भयो यसरी अब हामीले यसपछि के गर्छौं सिम्प्लेक्स टेबल 1 ल हेर्नुहोस् त त्यसपछि सिम्प्लेक्स टेबल 1 सिम्प्लेक्स टेबल 1 यहाँनिर r1 r2 r3 तीनवटा छ नि हो कि नै हेर्नुहोस् त r1 r2 r3 बेसिक भेरिएबल त्यसपछि कन्स्टेन्ट पछि के रे t c b s1 s2 s3 अनि फेरि रेशियोज हैन ल अब यहाँ माथि cj यता ल cj को भ्यालु भन्नुस् त माथिको cj को भ्यालु t को 2 243 0 0 0 ल r1 मा भन्नुस् त r1 को भ्यालु 342 1 0 0 तो 242 एकछिन 242 0 1 0 हो कि नै त्यसपछि 1 32 0 0 1 अनि यहाँ कन्स्टेन्टमा 60 80 80 60 80 80 ल अब बेसिक भेरिएबल भन्नुस् त कुन तीनवटा छ भने 1 0 0 पहिला आउनुपर्छ त्यसपछि 0 1 0 त्यसपछि तेस्रो 0 0 1 त 1 0 0 कसको हो गुड हो यसको तपाईको भयो s1 s2 र s3 र कोफिसिएन्ट भन्नुस् त कोफिसिएन्ट 0 0 0 ल यसमा अब क्याल्कुलेसन गर्छौं हामीले zj हामीले क्याल्कुलेसन गर्छौं zj क्याल्कुलेसन गर्छौं र zj त्यसपछि zj माइनस cj पनि कम्प्युट गर्छौं ल अब त यो मेट्दिदा पनि हुन्छ हैन यो
ल जेड जे माइनस सिजे कति भयो 0 यो त सबैमा 0 मैले राखिदिन्छु अब ल सबैको भ्यालु 0 0 राखिदिन्छु 0 0 0 0 0 0 यो त भन्नै पर्दैन किनभने यो तीनवटा 0 आएपछि भयो ल ठिक छ अब भन्नुहोस् त भ्यालु 0 माइनस कति भयो माथिकै भ्यालु माइनस माइनसमा -4 -3 0 0 0 हेर्नुहोस् त फास्ट भइरहेछ नि त अब प्र्याक्टिस भइसकेपछि अब भन्नुहोस् कि एलिमेन्ट यो भयो की एलिमेन्ट है की एलिमेन्ट तपाईँको यो भयो अब यो तपाईँको की एलिमेन्ट भयो हेर्नुहोस् यहाँ यति भयो की एलिमेन्ट के अरे की कलम हो कि नै ल यो की कलम हुने भयो त की कलममा की कलम भयो अब की रो पहिला रेसियो क्यालकुलेसन गरौँ रेसियो ल रेसियो क्यालकुलेसन गर्छौँ अब हामी रेसियो 15 भयो यो हेर्नु त 60 र की रो यो होइन यो हाम्रो यसलाई म यो कलरले चेन्ज गर्छु ल 60 - 4 डिभाइड देखाइदिनुपर्छ कि डाइरेक्ट लेखिदिउँ 15 अब त बुझिसक्नुभयो 80 - 4 80 डिभाइड बाई 4 20 यो 80 डिभाइड बाई 3 80 डिभाइड बाई 3 भनेपछि सबभन्दा कम भयो नि 20 भन्दा पनि कम 15 तिया 45 यो झन् बढी 20 चौको 80 26 ल ल ठिक छ यो राखिदिउँ भनेपछि हामीलाई त ठुलो भ्यालुसँग मतलब छैन अब भन्नु त किरो कुन भयो किरो यो किनभने सबभन्दा सानो छ नि त किरो र की एलिमेन्टको इन्टरसेक्सन पोइन्ट भन्नुहोस् त अब किरो यो भयो हैन की कलम यो भयो ल यसमा की एलिमेन्ट भन्नुहोस् त की एलिमेन्ट यो 4 र अब की एलिमेन्ट त्यसो भए अब किरोलाई पहिलो परिवर्तन गर्छौँ R1लाई सिलेक्ट R1लाई रिन्यू गर्ने अपडेट गर्ने कि R2लाई कि R3लाई पहिला भन्नुहोस् त किन R1लाई किन गर्ने किनभने किरो हो यो पहिला किरोलाई एकछिन सुन्नुहोस् पहिला किरोलाई अपडेट गर्ने त किरो कुन हो R1 नै हो बुझ्नुभयो लजिक ल त किरो जुन R1 छ यसलाई अपडेट गरौँ त न्यू R1 कसरी प्राप्त गर्छौँ ओल्ड न्यू R1 कसरी क्यालकुलेट गर्नुहोस् भन्नुहोस् त न्यू R1 भनेको ओल्ड R1 मा कतिले डिभाइड गरिदिन्छौँ की एलिमेन्टले ल अब यहाँ लेख्नुहोस् ओल्ड R1 मा कति छ 60 3 4 2 1 0 0 ल अब न्यू R1 मा कतिले की एलिमेन्ट भनेको ओल्ड R1 लाई कतिले डिभाइड गर्छौँ हामीले ल हेर्नुहोस् त हेर्नुहोस् त न्यू R1 भनेको की एलिमेन्टले डिभाइड गरौँ भनेपछि की एलिमेन्ट भनेको कति हो यो की एलिमेन्ट 4 ले डिभाइड गरौँ त हरेकलाई 4 ले यसलाई 4 ले डिभाइड गर्दा कति हुन्छ यो प्रत्येक 15 यसलाई 4 ले डिभाइड गर्दा 3/4 1 यसलाई 4 ले डिभाइड गर्दा 1/2 1/4 0 0 ल यो आयो ओके अब यति भयो त्यसपछि तपाईँको न्यू R2 कसरी क्यालकुलेट गर्ने भन्नुहोस् त हामीले के भनेको थियौँ कि कलममा भएको यसलाई 1 बनाउने 1 बनिसक्यो 4 चाहिँ 1 भइसक्यो हेर्नुहोस् न्यूमा अपडेट अब बाँकीको 0 बनाउने यसलाई 0 बनाउने यसलाई 0 बनाउने के रुल भनेको थियौँ न्यू R2 भनेको ओल्ड R2 माइनस न्यू R1 लाई कतिले मल्टिप्लाई गर्ने भन्नुहोस् त जसलाई 0 बनाउनु छ त्यतिले मल्टिप्लाई गर्ने कसलाई 0 बनाउनु छ मलाई यसलाई 0 बनाउनु छ 4 लाई त 4 ले मल्टिप्लाई गरिदिउँ बुझ्नुभयो टेक्निक अब हेर्नुहोस् त्यसपछि तपाईले फर्स्टमा के लेख्नुहुन्छ ओल्ड R2 यहाँ लेख्नुहोस् त ओल्ड R2
यो ओल्ड R2 होइन यहाँ, यो किन कसरी 4 आयो बुझ्नुभयो? जुनलाई जुन ल अब ओल्ड R2 लेख्नुहोस्, ओल्ड R2 कति हो? ओल्ड R2 824010। ल अब त्यसपछि कतिले मल्टिप्लाई गर्ने हामीले? 4 ले मल्टिप्लाई गर्ने। कसलाई? न्यू R1 लाई। यो न्यू R1 छ नि, त्यसलाई 4 इन्टु न्यू R1। ल 4 इन्टु न्यू R1 गर्नुहोस् त। न्यू R1 लाई 4 ले मल्टिप्लाई गर्नुहोस्, यसलाई 4 ले कति भयो? 60। 4 ले मल्टिप्लाई गर्नुहोस् 3, 4 ले मल्टिप्लाई गर्नुहोस्, 4 ले मल्टिप्लाई गर्नुहोस्, 4 ले मल्टिप्लाई गर्नुहोस्, 4 ले मल्टिप्लाई गर्नुहोस्, 4 ले मल्टिप्लाई गर्नुहोस्। भयो। अब यसपछि के गर्छौँ? यसरी मल्टिप्लाई, यो दुईटा भ्यालु आइसक्यो, बिचमा घटाउने न्यू R2। अब न्यू R2 कसरी? यो दुईटालाई घटाउनुहोस्, कति भयो? 80 - 60 20, 3 - 2 - 1 0 0 -1 1 0। ल हेर्नुहोस्, भयो, ठिक छ हो। ल R2 भयो, त यो पनि परिवर्तन भइसक्यो। अब R3 यहाँसम्म नोट गर्नुभयो भने मेट्छु म, यही मेट्छु, यही मेट्छु, किनभने R3 परिवर्तन यही सानो परिवर्तन हामी गर्छौँ। यो यहाँसम्म यदि लेखिसक्नु भएको छ भने मलाई भन्नुहोस् त। भयो, ल मेट्दिन्छु ल। यो यही मेट्छु। यो R1 हामीलाई आवश्यक पर्छ, त्यही भएर यो मेट्दिनँ। टेबल पनि आवश्यक पर्छ, त्यही भएर नमेट्ने। यो चाहिँ परिवर्तन गर्नुहोस्, यो चाहिँ सम्झिराख्नु होला ल। ल अब मेटेँ है त। यो तपाईँको R3 रातो लेभल लेखिरहेको छु म। R3 मा हेर्नुहोस्, न्यू R3 इक्वल्स टु ओल्ड R3 माइनस, अब R1 त प्रयोग गर्ने नि, R1 नै प्रयोग गर्ने, तर R3 र यसलाई 0 गर्नु छ हामीलाई, त के गर्ने? यहाँ कतिले मल्टिप्लाई गरिदिने? 3 ले। 3 छ नि, यसलाई 0 गर्नु छ। हेर्नुहोस् है कहाँ परिवर्तन। ओल्ड R3 मा कति छ? 80 81 1 अनि 3 2 0 0 1। हजुर सोध्नुहोस् त। यो होइन, तपाईँको न्यू R3 गर्नुभयो भने त न्यू R2 गर्दा त यहाँ यो एलिमेन्ट प्रयोग गर्नुहुन्छ, यो त 0 भइसक्यो त। 0 ले गर्दा यसलाई 0 बनाउन गाह्रो हुन्छ नि। जस्तै म्याट्रिक्स पढ्नु भएको छ नि BBS मा, 1 ले यसलाई 0 गर्ने, 1 आइसकेपछि पाइभोट एलिमेन्ट आइसकेपछि 0 0 गर्न सजिलो हुन्छ नि त। यो त 1 आइसक्यो हो, त्यही भएर म्याट्रिक्स त हो नि यो। 1 0 जस्तै तपाईँले युनिट म्याट्रिक्स बनाउनु भएको होला। तपाईँले रो अपरेसन मेथड पढ्नु भएको छ कि छैन BBS मा, प्र्याक्टिस गर्नु भएको छ कि छैन? त्यो मेथडमा त्यस्तो छ। त्यही भएर R1 नै प्रयोग गर्नुहोस्। जुन किरो छ नि, किरोलाई अपडेटेड किरो नै प्रयोग गर्नुहोस् सधैँ, त्यही भएर सजिलो पनि हुन्छ। हेर्नुहोस् है। ल अब यति भइसकेपछि भन्नुहोस् त। त्यसपछि 3 टाइम्स मल्टिप्लाई गर्नुहोस् R1 लाई। R1 लाई 3 टाइम मल्टिप्लाई गर्दा 45। 3 टाइम मल्टिप्लाई गर्नुहोस्, कति भयो? 9/4। 3 टाइम्स मल्टिप्लाई गर्नुहोस्, 3 टाइम्स मल्टिप्लाई गर्नुहोस्, 3/2। यहाँ पनि 3 टाइम्स मल्टिप्लाई गर्नुहोस्, यहाँ पनि 3 टाइम्स 0 भयो। अब भन्नुहोस् त कति न्यू R3 कति आयो? न्यू R3 भन्नुहोस्। न्यू R3 कति हुन्छ? 45 भनेपछि कति? 45 + 50 35 35। यो 1 - 9/4 त -9/4 भनेको 4 -5/4। 3 - 3 0, 2 2 दुना 4 4 1/2 1/2 हुन्छ। 2 2 4 -3 2 - 3/2 गर्दा यो 1/2 डियरबाट यो 2 भयो, 2बाट डियर गयो भने आधी। यो -3/2 0 1 भयो। ल ठिक छ। ओके। अब सबै अब टेबल सिम्प्लेक्स टेबल 2 यहाँ परिवर्तन गरौँ। अब तपाईँहरू टेबल गर्नुहोस्, मैले यहाँ मेटिरहेको छु। तपाईँहरू टेबल गर्नुहोस्। अर्को टेबलमा सब्स्टिट्युट गर्नुहोस्। अब भ्यालुज सिम्प्लेक्स टेबल 2 ड्र गर्नुहोस्।
सिम्प्लेक्स टेबल टु ड्र गर्नुहोस्। ल भयो, ड्र गरिसक्नुभयो। ल मलाई R1 को भ्यालु भन्नुहोस् त कति कति आएको छ। R1 को भ्यालु हेर्नुहोस् यहाँ 15 कति छ 15। R1 को भ्यालु 15 अनि 3/4 भन्दै जानुहोस् ल। 3/4 अनि कति 1 1/2 1/4 0 0। ल R1 भयो। R2 त मसँग छैन, यो 35। R3 लेखिदिन्छु तस -5/4 -5/4 -5/4 पछि 0 1/2 -3/2 0 1 0 1। ल R2 मलाई भन्नुहोस् है, मेटिसकेको छु त्यही भएर R2 भन्नुहोस्। 20 -1 नै नि, यहाँ 0 हुनुपर्ने 0 0 -1 1 0। ल भयो। ल अब मलाई बेसिक भेरिएबल भन्नुहोस् त छानेर, कुन चाहिँ बेसिक भेरिएबल हो। बेसिक भेरिएबल भन्नुहोस्। बेसिक भेरिएबल तपाईँको कुन भयो। ल 100 100 भनेको C 010 S2 र यो 001 S3 यो हाम्रो भयो बेसिक भेरिएबल है। अब ZJ - CJ कोफिसिएन्ट, यस C को कोफिसिएन्ट 4 त C को कोफिसिएन्ट तपाईको भयो 4 0 0। ल अब क्याल्कुलेट गर्नुहोस् त ZJ को भ्यालु 60। रातोले क्याल्कुलेट गर्छु 60। यो कति भयो 3, यो 4, यो 2, यो 1, यो 0 अनि यो पनि 0। ल भयो यति। अब ZJ - CJ 3 - 2 1 4 - 4 0 2 माइनस, ल फेरि माइनस आयो जस्तो छ। 2 - 3 242। यहाँ माथि हाम्रो 3 छ हैन, एकैछिन है। C मा 342 34 243 ठिक छ 243। ए ल अब कति हुन्छ यसको 2 - 3 -1 2 - 3 -1 अनि यो 1 0 0। ल हेर्नुहोस् अब फेरि अब नेगेटिभ म्याक्सिमम नेगेटिभ यही आयो। अगेन हामीले अर्को स्टेप गर्नुपर्ने हुन्छ। अब हामी नेक्स्ट क्लासमा यहाँबाट ल यो पनि नमेटौँ। ल यसपछि अब नेक्स्ट क्लासमा यो कन्टिन्यू गर्छौँ। अब कन्टिन्यू नेक्स्ट क्लासमा। अब नेक्स्ट क्लास ल ल हस् भइसकेपछि अनि मात्र इन्ड गर्छु। तबसम्म एटेन्डेन्स गर्छु। हजुर यही माइनस छ नि, यो की कलम भयो, यो की कलम हो नि। यो तपाईँको की कलम कुन भयो हजुर। फाइनल आन्सर के भयो भन्दाखेरि, फाइनल आन्सर मसँग भएको नोटमा नि सल्युसन मिस्टेक भइसकेको छ। यहाँनिर 243 नै थियो अनि पछि बिग्रेर के भयो यो स्टेपमा आएर 242 भइरहेछ कि यहाँ यहीँ टुङ्गिरहेछ सल्युसन। अनि मैले त्यही भएर अघि ब्याक गएर हेरेको त यहाँ 2 नै रहेछ क्वेसनमा, ओरिजिनल क्वेसनमा। मैले चाहिँ सल्युसन गरेर राखेकोमा यहाँ 2 नै छ। 2 - 2 0 भएपछि त सकिहाल्यो क्वेसन, सल्युसनै सकिरहेछ यहाँ, हो कि नै। तर सल्युसन त सकेको छैन वास्तवमा यो 3 हुँदा। त्यही भएर हामीले आफै गर्नुपर्ने हुन्छ। भोलि यसलाई कन्टिन्यू गर्छौँ हामी। अब
यहाँ पछि अब कन्टिन्यू गरौँ त जेड माइनस सीजे आर not all non-zero, so the solution is not optimum. The solution is not optimum. है the solution is not optimum. अब हेर्नुस् त त्यसो भए अब कि यसमा भन्नुस् त कि रो कुन हो कि कलम पहिला कि कलम यो हैन बी ल यो भयो तपाईको कि कलम अनि कि रो रेशियो क्याल्कुलेसन गरौँ अब रेशियो क्याल्कुलेसन गर्नुस् त रेशियो कति आउँछ 15 by 4/3 3/15 अरे यसको यो डिभाइड सरी 1/2 हो त 1/2 गर्दा 30 आयो 30 यसको भ्यालु 20 डिभाइड बाइ 0 इन्फाइनाइट है त त्यसपछि यसको भ्यालु कति आउँछ 70 हो कि नै त्यसो भए मिनिमम कुन भयो यो अब यसलाई चाहिँ फेरि हामीले के गर्छौं त भन्दाखेरि सी लाई की रो यहाँनिर कुन भयो की रो r1 र की एलिमेन्ट कुन हुन्छ की एलिमेन्ट 1/2 की एलिमेन्ट कमन एलिमेन्ट हैन यो तपाईको की रो भयो र 1/2 तपाईको की एलिमेन्ट यहाँनिर हामी लेख्दा की एलिमेन्ट लेखौं की एलिमेन्ट तपाईको 1/2 अब यसपछि हामीले फर्स्टमा कुन रोलाई हामीले अपडेट गर्छौं भन्नुस् त r1 लाई किनभने की रोलाई नै अपडेट गर्छौं सो न्यू r1 कसरी गर्ने त हामीलाई थाहा छ यसको फर्मुला ओल्ड r1 अपन की एलिमेन्ट भन्ने थाहा छ त ओल्ड r1 अपन की एलिमेन्ट कति छ 1/2 भनेको 2 ले मल्टिप्लाई गर्दिनु त हो नि तपाईको भनेपछि 2 इन्टु यो माथि लग्दा कति भयो 2 इन्टु ओल्ड r1 यसरी गर्दा भयो न्यू के को लागि न्यू r1 को लागि हो कि नै ल अब न्यू r1 क्याल्कुलेट गरौँ त म माथि यहाँनिर यो मेटेर न्यू r1 क्याल्कुलेसन गर्दै छु अहिले ल न्यू r1 लेख्नुस् त यो फर्मुला लेखिदिनु भयो त्यसपछि यहाँ न्यू r1 को लागि ओल्ड r1 लाई 2 ले मल्टिप्लाई गर्ने त यहाँ तपाईले के गर्नुहुन्छ ओल्ड r1 लेख्नुहुन्छ ल ओल्ड r1 कुन छ ओल्ड r1 मा 15 3/4 1 1/2 1/4 0 0 ल भयो अब न्यू r1 न्यू त्यसपछि 2 न्यू r1 कसरी क्याल्कुलेट गर्ने 2 टाइम्स ओल्ड r1 त 2 टाइम्स ओल्ड r1 गर्नुस् त 30 त्यसपछि यसलाई 2 टाइम्स गर्नुस् त 3/2 यसको 2 टाइम्स मल्टिप्लाई गर्दा यो 2 यो 1 र 2 टाइम्स मल्टिप्लाई गर्दा 1/2 0 0 ल न्यू r1 आयो भयो 2 ले मल्टिप्लाई गरेपछि ठीक छ है अब न्यू r1 आइसकेपछि अब त्यसपछि r2 र r3 लाई परिवर्तन गरौँ यो फर्मुला तलको मेट्दिउ ब्लू कलरले लेखेको फर्मुला मेट्दिउ हुन्छ सर ल अब यसपछि अब अर्को हामीले के को अब गर्न गइरा छौ r1 त कम्प्लिट भयो न्यू r1 आइसक्यो r1 त अपडेट भइसक्यो r2 लाई अपडेट गरौँ हो त न्यू r2 को लागि के गर्छौं न्यू r2 इक्वल्स टु ओल्ड r2 माइनस अनि न्यू r1 लाई कतिले मल्टिप्लाई गर्ने त्यसको की एलिमेन्ट भन्नुस् त ओल्ड r2 को की एलिमेन्ट कति छ 0 छ 0 छ भनेपछि यो सेम रहिरह्यो
यो भनेको ओल्ड R2 र न्यू R2 सेम छ भन्ने कुरो भयो। यसलाई हामीले केही परिवर्तन गर्नु परेन। न्यू R2 लाई परिवर्तन गर्नु पर्यो। न्यू R2 भनेकै ओल्ड R2 इक्वल टू भयो कि भएन? ल अब R3 लाई गरौँ। न्यू R3 इक्वल्स टू ओल्ड R3 माइनस 1/2 into न्यू R1 इन्टु 1/2 हो कि नै? ल यति काम गरौँ त, यसको क्याल्कुलेसन गरौँ त। अब तपाईलाई ओल्ड R3 लेखौँ त। ओल्ड R3 कति? ओल्ड R3 छ 35 माइनस 5/4 0 1/2 माइनस 3/2 0 र 1। त्यसपछि यहाँ कतिले 1/2 ले मल्टिप्लाई गर्नुहोस् न्यू R1 लाई। न्यू R1 लाई 1/2 ले मल्टिप्लाई गर्नुहोस्। 1/2 इन्टु न्यू R1 ले मल्टिप्लाई गर्नुहोस् त। 1/2 इन्टु न्यू R1 30 लाई 1/2 ले गर्दा 15। यसलाई 1/2 ले मल्टिप्लाई गर्दा 3/4। यसलाई 1/2 ले गर्दा 1/2। यसलाई 1/2 ले गर्दा 1/4 0 0। ल अब त्यसपछि यसको के गर्छौँ हामीले? सब्ट्र्याक्सन गर्छौँ, बिचमा घटाउँछ नि त। यहाँ माइनस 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 माइनस। अब न्यू R3 आउँछ। न्यू R3 कति भयो? 35 माइनस 15 20। अनि त्यसपछि यो दुईटैले एडै हुन्छ, दुईटै नेगेटिभ भयो त। 5 3 8 4 2 माइनस 2 यो भयो माइनस 1 0 माइनस माइनस 1 यो भयो 0। यो दुईटै नेगेटिभ भएकोले यो कति हुन्छ? 3/2 4 त भयो तल 3 3 छ माइनस 7 3 6 1 7 माइनस 7/4 हुन्छ। हेर्नुहोस् त, माइनस 7/4 हुन्छ हो कि नै? हो सर। ल अनि यो 0 र यो 1। ल सबै भइसक्यो। अब सिम्प्लेक्स टेबल 3। यो भेरिएबल धेरै भएकोले टाइम धेरै अलि लाग्छ। कुरो बुझ्नु? 3टा भेरिएबल छ भने त क्याल्कुलेसन टेबल त जान्छ अगाडि। ल अब सिम्प्लेक्स टेबल 3। सिम्प्लेक्स टेबल 3 मा ल फर्स्टमा अपडेट गर्छौँ। यो तपाईले अर्को टेबल गर्नुहोस् त। ल अब फर्स्ट रोमा के छ परिवर्तन भएको? 30 कन्स्टेन्टमा 30, त्यसपछि 3/4 अनि 3/4 पछि 3/2 सरी 3/2 2 3/2 पछि 2 1 1/2 0 0। सेकेन्ड रो यहाँ न्यू। सेकेन्ड न्यू रो भनेपछि पुरानै ओल्ड R2 नै। ओल्ड R2 कति छ भन्नुहोस् त। मैले यहाँ मेड दिएँ ओल्ड R2 भन्नुहोस् त। जति न्यू R2 छ उतिकै ओल्ड R2 हुन्छ। पुरानो कति छ? 20 माइनस 1 0 0 0 माइनस 1 1 0। ल R3 यहाँ परिवर्तन भइसक्यो। यो पनि 20 माइनस 2 माइनस 1 0 माइनस 7/4 अनि 0 अनि 1। ल अब बेसिक भेरिएबल भन्नुहोस् त। कुन छ बेसिक भेरिएबल? यहाँ कुन बेसिक भेरिएबल हुने भयो? 1 0 0 त बेसिक भेरिएबल हाम्रो कुन आयो त? यहाँ बेसिक भेरिएबल भयो बी। अर्को 0 1 0 कसको छ? S2 0 1 0 S2 र 0 0 S3। ल यो भयो कोफिसिएन्ट बी को कोफिसिएन्ट 3 0 0। ल अब जेड को भ्यालु क्याल्कुलेसन गर्नुहोस् त। यो 9 बाई यो कति भयो? 30 या 90
यो 9/2, यो 6, यो 3, यो 3/2, यो 0 अनि यो 0 ल। अनि अब सब्ट्र्याक्ट गर्दा 9/2 - 2 कति हुन्छ? 9/2 - 2 5/2, 5/2 हो कि नि? हो सर। ल 4 - 6 - 4 2, 3 - 3 0, 3/2 0 0 ल। अब सबै पोजिटिभ आइसक्यो। अब हेर्नुहोस् सबै पोजिटिभ आइसक्यो। अब सल्युसन भयो हाम्रो। यहाँ हेर्नुहोस् सबै पोजिटिभ आइसकेपछि अब हेर्नुहोस् अल हियर हियर all ZJ minus CJ are non-negative, so the solution is optimum. So the solution is optimum हो कि नि? अप्टिमम छ भने अब हेर्नुहोस् अप्टिमम भइसकेपछि म्याक्सिमम जेड कति भयो त? म्याक्सिमम जेड छ हाम्रो 90 एट ल। अब कतिवटा भेरिएबल छ हामीसँग? एट टी इक्वल्स टू, सी इक्वल्स टू, बी इक्वल्स टू, त्यसपछि S1 इक्वल्स टू, S2 इक्वल्स टू, S3 इक्वल्स टू। र बेसिक भेरिएबलमा जुन जुन भेरिएबल छ त्यसको भ्यालु यही छ। बी को भ्यालु कति? 30। त बी को भ्यालु हेर्नुहोस् त 30। S2 को भ्यालु, S2 को भ्यालु 20, S3 को भ्यालु 20 भयो। र अब बाँकी रहेको सबै भ्यालु 0 0 0 यो भयो हाम्रो आन्सर भयो। बेसिक भेरिएबलमा जुन जुन भेरिएबल छ नि त्यसको कन्स्टेन्टमा भएको भ्यालुजहरू भयो र बाँकी सबै हाम्रो के हुन्छ त भन्दाखेरि 0। त यसरी हामीले डिसिजन गर्न सक्छौँ सिम्प्लेक्स टेबलबाट। त यो बुझ्नुभयो हैन? यहाँसम्म हाम्रो यो सल्युसन कम्प्लिट भयो।